नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल श्रावण 16 गते सोमबार सदा चाहिँ बिहानको 8 बजे फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको सामुन्ने म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गौथसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र आज हाम्रो 860 भाग निरन्तर फेसबुक लाइभ धर्म देशना र आजको हाम्रो देशनाको शीर्षक रहेको छ सम्मा सती, यानी कि नेपाली भाषाबाट भन्ने हो भने सम्यक स्मृति। यही विषयलाई आज हामी चर्चा गर्ने छौं। भगवान बुद्धले देशना गर्नु भए जस्तै हामी पनि यो देशनालाई सुन्ने छौं। त भगवान बुद्धले आर्य अष्टाङ्गिक मार्ग देशना गर्ने क्रममा सारनाथ ऋषिपतन मृगदा वनमा पञ्चभद्रवर्गीय भिक्षुहरूको लागि सम्मा दिट्ठी, सम्मा संकल्पो, सम्मा वाचा, सम्मा कम्मन्तो, सम्मा आजीव, सम्मा व्यायाम र आज हाम्रो सम्मा सती भन्ने सम्यक अंगहरू देशना गर्ने आजको विषय रहेको छ। जीवनमा भगवान बुद्धले जति पनि देशनाहरू गर्नुभयो सबै देशनाहरूलाई भगवान बुद्धको देशना भनेको बुद्ध शासनमा 84,000 धर्म स्कन्धहरू छन्। 84,000 धर्म स्कन्धहरू छन्। यी 84,000 धर्म स्कन्धहरू समेटेर राखिएको बौद्ध ग्रन्थलाई त्रिपिटक भनेर भनिन्छ। त्रिपिटक भनेपछि तीनवटा पिटक, त्रि भनेको तीनवटा भयो, पिटक भनेको तपाईको टोकरी भनेको। एक समूहमा टोकरीमा राख्यो भने कहीं यताउता नगइकन टोकरीमा एक स्थानमै रहिरहन्छ। तीनटा टोकरीमा भगवान बुद्धको धर्मलाई विभाजन गरेर राखिएको छ। त्यो तीनटा पिटकहरू सूत्र पिटक, विनय पिटक र अभिधर्म पिटक भनेर 3 किसिमका पिटकहरू छन्। यही तीनवटा पिटकमा 84,000 धर्महरू समावेश गर्ने क्रममा विनय पिटकमा 21,000 धर्म स्कन्धहरू छन्। सूत्र पिटकमा 21,000 धर्म स्कन्धहरू छन् भने अभिधर्म पिटकमा 42,000 धर्म स्कन्धहरू समावेश छन्। जम्मा गरेर 84,000 धर्म स्कन्ध। त यी सम्पूर्ण धर्म स्कन्धहरूलाई एउटा वाक्यमा हामीले व्याख्या गर्ने हो भने सब पापस्स अकरणं
कुशलस्स उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धानुशासनं। यो सारा तपाईको 84,000 धर्म स्कन्धहरू यही एउटा गाथाबाट पनि सब धर्महरू प्रस्तिन्छ कि कुनै पाप नगर्नु, सम्पूर्ण कुशलहरू जति छन् ती सम्पूर्ण कुशलहरू गर्नु, पुण्यहरू गर्नु भनेको सचित्त परियोदपन, यो आफ्नो चित्तलाई परिशुद्ध गर, निर्मल गर, विमल गर। एतं बुद्धानुशासनं, यही बुद्धहरूको शिक्षा हो, अनुशासन हो, यही बुद्धहरूको शासन हो। यही एउटा गाथाले पनि तपाईको जति पनि देशनाहरू तपाईले सुन्नुहुन्छ अब यही गाथामा आधारित रहेर यही गाथामा समावेश हुनुहुन्छ। जुनसुकै धर्मले पनि तपाईले यो काय वाक चित्तद्वारा कुनै पनि अकुशल पाप दुष्चरित्रहरू नगर्नु, कुशलस्स उपसम्पदा, जति पनि कुशलहरू भनेका छन्, राम्रा कामहरू भनेका छन्, पुण्यहरू भनेका छन्, शरीर वचन मनबाट गर्न सक्ने सम्पूर्ण कुशल कर्म, धर्म कर्म भनेको त्यो गर्नु। र यो हाम्रो मन, यो चित्त जीवनको प्रधान, जीवनको अगुवा, प्रमुख यो चित्तलाई चाहिँ मैल रहित बनाउनु, क्लेश रहित बनाउनु, निर्मल गर्नु, विमल गर्नु बुद्धहरूको शिक्षा यही हो। बुद्धहरूको शिक्षा यही हो। त उपासक उपासिकाहरू 84,000 धर्म स्कन्धहरू एउटा गाथामा यसरी अटाउन सकिन्छ भने यो सम्मा सती भनेको चाहिँ सम्यक स्मृति राख्नु। सम्यक स्मृति भनेको चाहिँ सही तरिकाले, शुद्ध तरिकाले जागृत हुनु, सही तरिकाले, शुद्ध तरिकाले, सत्य तरिकाले सजग हुनु, सतर्क हुनु, होश राख्नुलाई सम्यक स्मृति भनेर भनिन्छ। होश राख्नु यानी कि बेहोश नहुनु, जागृत हुनु, सजग हुनु, सतर्क हुनु, अप्रमादी हुनु भनेकै तपाईको सम्यक स्मृति हो कि। त्यसैले भगवान बुद्धले अन्तिममा तपाईलाई सील दिँदाखेरि, देश नगर्न हुँदाखेरि आदि इत्यादि गर्दाखेरि भगवान बुद्धले कुनै पनि अनुशासन पालन गर्नुपर्ने जति पनि अनुशासनहरू छन् भगवान बुद्धले के भन्नुहुन्छ? अपमादेन सम्पादेथ, अप्रमादी भएर सम्पादन गर्नु, प्रमादी नहुनु, बेहोसी नहुनु, अप्रमादी हुनु, हरेक विषयमा जागृत हुनु, सजग हुनु, सतर्क हुनु, होश राख्नु, स्मृति राख्नु, अप्रमादी हुनु। त यो जुन यो शब्द छ, जुन यो अप्रमादी भन्ने, यही एउटा शब्दमा भगवान बुद्धको 84,000 धर्मस्कन्धहरू समावेश हुन्छ। यही यो अप्रमादी भन्ने शब्द। किन यो अप्रमादी भन्ने शब्दलाई मैले यहाँ जोड्न ल्याएको त भन्दाखेरि तपाईको चाहिँ सम्यक स्मृति भनेकै अप्रमादी हुनु हो कि। सही रूपमा, शुद्ध रूपमा जागृत हुनु, सजग हुनु, सतर्क हुनु, होश राख्नु, अप्रमादी हुनु, यही सम्मा सती सम्यक स्मृति हो। किन त भन्दाखेरि यही सम्यक स्मृतिले अप्रमादी हुनाले नै सत्व प्राणीहरू विशुद्ध हुन्छ। सत्व प्राणीहरूको शोक तथा कष्ट दुःखबाट मुक्त हुन्छ।
शारीरिक दुःख, मानसिक दुःख, शोक, सन्ताप र क्लेशहरू सबका सब निर्मूल समूल भएर जान्छ। सही यथार्थ परमार्थ ज्ञानलाई प्राप्त गर्दछ भने दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई पनि साक्षात्कार गर्दछ। केले? अप्रमादी हुनाले, प्रमादी नहुनाले, बेहोसी नहुनाले, अचेतन नहुनाले, अप्रमादी हुनाले चाहिँ सबै प्राणीहरू दुःखबाट मुक्त हुन्छ, क्लेशबाट विशुद्ध हुन्छ। के भइयो भने? अप्रमादी भइयो भने, सजग, सतर्क, जागृत, स्मृतिवान भएर बस्न सक्यो भने जीवनमा सम्पूर्ण क्लेशहरू निवारण हुन्छ, सम्पूर्ण मैलहरू पखालिन्छ, सम्पूर्ण पापहरू सब नाश भएर जान्छ। अब त्यहाँ पाप र पुण्यको कुनै स्थान हुँदैन। त्यस्तो दुःखबाट मुक्त भएको निर्वाण धर्मसम्म पनि साक्षात्कार गर्न सक्छ, परम सुख शान्त अवस्था प्राप्त हुन्छ। अब यही सम्पूर्ण सत्व प्राणीहरूलाई परिशुद्ध, विशुद्ध, निर्मल, विमल पार्ने यो मार्ग, अप्रमादीको मार्ग, सम्मा सतीको मार्ग, जीवनमा यो जतिको महत्त्वपूर्ण अरू के हुन सक्छ? जसले तपाईलाई दुःखबाट मुक्ति दिन्छ, जसले तपाईलाई शारीरिक दुःख, मानसिक दुःखबाट मुक्ति दिन्छ, परम सुख शान्त निर्वाण प्राप्त गरिदिन्छ। ओहो, जसले मानव जीवनलाई दानवीय रूपमा गिराउने, हैन, मनुष्यलाई पशुत्वमा गिराउने, यो क्लेश रूपी मैललाई ढोलिदिने, यो क्लेशलाई समूल निर्मूल गरिदिने एउटै मार्ग भनेको तपाईको अप्रमादी हुने हो। र यो अप्रमादी सम्मा सती, यानी कि स्मृति प्रस्थान। स्मृति प्रस्थान भन्ने बित्तिकै तपाईले सती पत्थान भनेको, जब तपाईले यो सम्मा सतीलाई निरन्तरता दिन सक्नुहुन्छ, त्यसलाई नै सती पत्थान भनिन्छ। स्मृतिवान भएर बस्ने, सजग भएर बस्ने, जागृत भएर बस्ने, होश राखेर बस्ने, यो सतीपत्थान। त्यसैले भगवान बुद्धले एकाएनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया, सत्व प्राणीहरूको विशुद्धको लागि एउटै मात्र मार्ग, त्यो भनेको सतीपत्थान। स्मृतिवान हुने, अप्रमादी हुने। अब यो स्मृति प्रस्थान भनेको चाहिँ केलाई स्मृति प्रस्थान भनिन्छ? यो सम्मा सती भनेकै स्मृति प्रस्थानलाई भनेको। सम्यक स्मृति भन्ने बित्तिकै सही शुद्ध स्मृति। सही शुद्ध स्मृति भनेको तपाईले भगवान बुद्धले देशना गर्नुभएको स्मृति प्रस्थान सूत्र देशनामा मात्रै पाइन्छ। यही मार्गले तपाईलाई दुःखबाट मुक्ति दिन्छ, यही मार्गले तपाईलाई शोकबाट मुक्ति दिन्छ, यही मार्गले तपाईलाई भयबाट मुक्ति दिन्छ, यही मार्गबाट तपाईलाई रोगबाट मुक्ति दिन्छ, यही मार्गबाट जन्म र मरणको भवचक्रबाट मुक्ति दिन्छ, यही मार्गबाट तपाईलाई तृष्णा र अविद्या रूपी अन्धकारबाट मुक्ति दिन्छ। यो स्मृति भनेको त दुःखको मुक्ति हो के? यो त मुक्ति मार्ग हो। यो यसलाई चाहिँ सम्मा सती, सम्यक स्मृति।
अब कहाँ कहाँ कसरी कसरी स्मृतिवान भयो भने, होस राखेर बस्यो भने, जागृत भएर बस्यो भने, सजग भएर बस्यो भने, सतर्क भएर बस्यो भने, अप्रमादी भएर बस्यो भने सम्मा सती सम्यक स्मृति परिपूर्ण हुन्छ त भन्दाखेरि सतीपत्थान विपस्सना भनेर भनिन्छ। सतीपत्थान स्मृति प्रस्थानलाई अब विपस्सनामा जोडौं। अनुपस्सना, विभिन्न अनुपस्सना गर्नेलाई विपस्सना। छुट्याई छुट्याई केलाई केलाई स्पष्ट रूपले विशेष प्रकारले स्मृति राख्ने, होश राख्ने, जागृत हुने, सजग हुने, सतर्क हुने कार्यलाई विपस्सना भनेर भनिन्छ। विपस्सना। अहिले हामीलाई पनि अलिअलि त होश छ नि, यसरी होश राखेर मात्रै विपस्सना हुँदैन। विशेष तरिकाले, विविध तरिकाले हरेक विषयमा, सम्पूर्ण विषयमा स्मृतिलाई व्याप्त गर्ने, त्यसलाई स्मृति प्रस्थान भनेर भनिन्छ। त्यसलाई विविध रूपमा त्यसरी स्मृतिवान हुने भएको हुनाले विपस्सना भनेर भनिन्छ। साधारण तरिकाले होस राखेर होइन, साधारण तरिकाले जागृत भएर हुँदै होइन, विशेष प्रकारले, विविध प्रकारले। ओहो, त यो होस राख्ने, कता होस राख्ने, कसलाई होस राख्ने, केलाई होस राख्ने, किन होस राख्ने, कसरी होस राख्ने, यो कुराको महत्त्वपूर्ण भूमिका रहन्छ। त भगवान बुद्धले सतीपत्थान सूत्रमा कतमै चत्तारो के चारवटा स्मृति प्रस्थानहरू भनेर आफू स्वयंले भगवान बुद्धले प्रश्न गर्नुभयो, आफू स्वयंले उत्तर दिनुभएको थियो। काय कायानुपस्सी विहरति आतापि सम्पजानो सतीमा विनयो लोके अभिज्जादो मनस्सं वेदनानुपस्सी विहरति आतापि सम्पजानो सतीमा विनयो लोके अभिज्जादो मनस्सं चित्ते चित्तानुपस्सी विहरति आदापि सम्पजानो सतीमा विनयो लोके अभिज्जादो मनस्सं धम्मे धम्मानुपस्सी विहरति। भगवान बुद्धले पाली भाषामा देशना गर्नुभयो। यो भनेको के हो त भन्दाखेरि काय कायानुपस्सी विहरति, यो शरीर प्रति, यो कायमा, यो शरीरमा जति पनि गतिविधिहरू भइरहेको हुन्छ, जति पनि क्रियाकलापहरू भइरहेको हुन्छ, तपाईको शरीरले जति पनि गतिविधिहरू गर्छन्, क्रियाकलापहरू गर्छन्, हात चलाउने, हात खुम्च्याउने, हात चाहिँ तपाईको उठाउने, हात पछार्ने, खुट्टा खुम्च्याउने, खुट्टा तन्काउने, खुट्टा अगाडि जाने, लम्किने, शरीर चाहिँ धल्काउने, शरीरलाई यसो गर्ने उसो गर्ने, आँखाहरू चलाउने, आँखा खोल्ने, आँखा बन्द गर्ने, यो शरीरमा भइरहेका जति पनि गतिविधिहरू छन्, क्रियाकलापहरू छन्, ती सम्पूर्ण गतिविधि क्रियाकलापहरूमा अप्रमादी भएर बस्ने, सतर्क भएर बस्ने, सजग भएर बस्ने, जागरुक भएर बस्ने, होस राखेर बस्ने, यो शरीरको क्रियाकलापहरू
यो गतिविधिहरू जे जस्तो भइरहेको छ, हात उठाइरहेको छ भने हात उठाइरहेको छ, खुट्टा खुम्चाइरहेको छ खुट्टा खुम्चाइरहेको, टाउको हलाइरहेको टाउको, आँखा खोलिरहेको छ त आँखा खोलिरहेको, आँखा चिम्म गरिरहेको छ त आँखा चिम्म गरिरहेको छ, जिउ ढल्किरहेको छ ढल्किरहेको, सिधा हुँदैछ सिधा। जस्तो जस्तो तपाईँको शरीरको गतिविधि क्रियाकलापहरू हुन्छन् ती सम्पूर्ण गतिविधिहरूमा स्मृति राखेर बस्ने, होस राखेर बस्ने, सजग भएर बस्ने, अप्रमादी भएर बस्ने। जस्ताको तस्तै, जहिले हो त्यहिले, जसरी हो त्यसरी, फोटोकपी जस्तै तपाईको यो शरीर भनेको रूप हो भने तपाईको मन भनेको नाम हो। यो नाम र रूप एक जोडा जोडा गरेर तपाईले स्मृति राख्दै होस राख्दै बस्ने जुन अभ्यास छ त्यसलाई भावना भनेर भनिन्छ, त्यसलाई अनुपस्सना भनेर भनिन्छ, जसलाई शरीरमा तपाईले त्यसरी जागरुक भएर बस्ने भएको हुनाले त्यसलाई कायानुपस्सना भनेर भनिन्छ। तपाईको यो शरीरमा आँखा एउटा चिम्म हुँदाखेरि खोल्दाखेरि पनि होस राख्नुपर्छ। अब तपाईले यो श्वास भित्र जाँदाखेरि बाहिर जाँदाखेरि तपाईको यो पेट फुल्दाखेरि सुल्दाखेरि यो अलिकति मात्र झलचल भएको चलायमान भएको त्यो अङ्गलाई पनि होस राख्नुपर्छ। पेट फुलेको एउटा चाहिँ प्रक्रियालाई पनि बेहोसी नहुने, सुकेको एउटा प्रक्रियालाई पनि बेहोसी नहुने, शरीरको सारा गतिविधिलाई स्मृति राख्ने भनेपछि त तपाईको हात हल्लाए जस्तो, खुट्टा हल्लाए जस्तो, टाउको हल्लाए जस्तो त्यो हल्लाउँदाखेरि तपाईले स्मृति राखेर हल्लिएको चिजलाई चाहिँ चाल पाए जस्तै पेट पनि त हल्लिरहेको हुन्छ नि त, पेट पनि त चलिरहेको हुन्छ नि, पेट पनि चलायमान छ, पेट पनि गतिमान छ त यो पेटलाई पनि चाल पाउनुपर्छ। बस्नुहुन्छ बस्दैछु, उठ्नुहुन्छ उठ्दैछु, हिँड्दै हुन्छ हिँड्दैछु, हैन? बस्ने, उठ्ने, हिँड्ने, लेट्ने, लेटिरहेछु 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 लेटिरहेछु, हिँडिरहेछु हिँडिरहेछु हिँडिरहेछु। तपाईको गतिविधिहरू हात खुट्टा शिरदेखि पाउसम्मको तपाईको यो काय जुन छ 5-6 फिटको काय, यो कायको सम्पूर्ण गतिविधि सम्पूर्ण क्रियाकलापहरू प्रति बडा जागरुक भएर बस्ने। बोलिरहेछु बोलिरहेछु बोलिरहेछु, अहिले त हामी त बेहोसीमा बाजिरहेका छौँ। तपाईको आफ्नो शरीरप्रति पनि तपाई सजग छैन, सतर्क छैन, होस छैन, अप्रमादी छैन, प्रमादी नै भएर बस्छौ भने यो शरीरले के गर्यो तपाईलाई थाहै छैन। आफ्नै शरीरले के गरिरहेको छ, के भइरहेको छ के त्यति थाहै छैन त तपाई कसरी स्मृतिवान बन्ने। त्यसैले सतिपत्थन विपस्सना ध्यान भावना अभ्यास गर्नु हुँदाखेरि, कायानुपस्सना अभ्यास गर्नु हुँदाखेरि तपाईले हरेक शारीरिक गतिविधि, शारीरिक क्रियाकलापहरू प्रति सजग सतर्क भएर बस्नुपर्छ। खाना खाने क्रममा पनि खाँदैछु खाँदैछु, निल्दैछु निल्दैछु, चपाउँदैछु चपाउँदैछु चपाउँदैछु। यहाँसम्मकै उपासक उपासिकाहरू तपाईँ शौचालय, टोयलेट, वाशरूम प्रयोग गर्दासम्म पनि तपाईले आफ्नो शरीरको गतिविधिलाई होस राख्नुपर्छ। यति भनेपछि त सकिगयो नि। लुगा लाउने, नुहाउने, ढोका खोल्ने, ढोका बन्द गर्ने, जुत्ता लाउने, जुत्ता खोल्ने, पानी खाने, खाना खाने, ब्रस लगाउने, मुख धुने, यो सबै चाहिँ तपाईको शारीरिक गतिविधिहरू हुन् के, शारीरिक क्रियाकलापहरू हुन् के। सम्पूर्ण क्रियाकलापहरूलाई तपाईले के गर्नु पर्यो? होस राख्नु पर्यो। तपाई त्यस क्रियाकलापहरू प्रति सजग हुनु पर्यो, त्यस गतिविधिहरू प्रति तपाई सतर्क हुनु पर्यो, सजग हुनु पर्यो, जागृत भएर बस्ने। बिना स्मृति त कुनै पनि कार्य गर्दै नगर्ने।
गरिएका गतिविधि क्रियाकलापहरूलाई पनि बिना स्मृति तपाईलाई चाहिँ अगाडि नबढ्ने, हरेक विषयमा स्मृतिवान। अहिले तपाईँ के गरिरहनु भएको छ? ल, चाल पाइरहनु भएको छ? के गर्नु भएको? तपाईँको शरीरले के गरिरहेछ? अहिले बसिरहेछ भने बसिरहेछ। चाल पाइरहनु भएको छ र छैन नि? उभिरहनु भएको छ? उभिरहनु छु, उभिरहेछु। चाल पाउनुहोस् एकछिन भए पनि। त्यो अभ्यास हुँदै गएपछि पछि त तपाईँले मैले चाल पाउँछु भनेर भन्नै पर्दैन, त्यत्तिकै तपाईँको स्वभावतः तपाईँको चाल पाउने स्वभाव भएर आउँछ। अहिले सुरुमा त गाह्रो हुन्छ, पछि त सब चाल पाएर आउँछ, सब थाहा पाएर के भइरहेको छ, यो शरीरमा के गतिविधिहरू भइरहेको छ, क्रियाकलापहरू भइरहेको छ, सबै कुराहरूको स्मृति भएर आउँछ। यसलाई कायानुपस्सना, शरीरका हरेक गतिविधि, शरीरका हरेक प्रतिक्रियाहरूलाई निरन्तर स्मृति राख्ने, होस राख्ने, सजग हुने, अप्रमादी हुने। यानी कि शारीरिक गतिविधि, शारीरिक क्रियाकलापहरूमाथि स्मृतिवान हुने, हेर्ने, जान्ने, बुझ्ने, यसलाई नै के भनिन्छ? कायानुपस्सना। त्यस्तै गरी उपासक उपासिकाहरू वेदनानुपस्सना, वेदनासु वेदनानुपस्सी विहरति आतापि सम। तपाईको यो शरीर, तपाईको यो मन, हैन, हाम्रो यो जीवन, यसमा विभिन्न वेदनाहरू उत्पन्न भएर आउँछ। तपाईले स्मृति राखे मात्रै त्यो थाहा हुन्छ। जब तपाईले शारीरिक गतिविधिहरू, क्रियाकलापहरूमाथि स्मृति राख्न सक्नुहुन्छ, होस राख्न सक्नुहुन्छ, तब मात्रै तपाईले यो शरीरमा उत्पन्न हुने वेदनाहरू, सुख वेदना, दुःख वेदना, न सुख न दुःख वेदना, त्यसलाई उपेक्षा वेदना पनि भनिन्छ। सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना, यस्ता वेदनाहरू शरीरमा आउँछ। कहिलेकाहीँ यो शरीर, यो मनबाट तपाईको सुख वेदनाहरू उत्पन्न हुन्छ, सुख, आनन्द, प्रीति, हैन, यस्ता आउँछ। त कहिलेकाहीँ यही शरीरबाट तपाईलाई दुःख वेदना पनि आउँछ। तपाईलाई कसेको, टम्म परेको, काटा दुखेको, पोलेको, हैन, तपाईको शरीरमा त कस्ता वेदनाहरू हुँदो रहेछ नि त। अहिले पो तपाईले आफ्नो वेदनाहरूलाई एक थोपा पनि चाल पाइरहनु भएको छैन। किन? आफ्ना दिमागहरू सब अन्तै छ। जुन विषयमा तपाईको मन हुनुपर्ने त्यो विषयमा तपाईको मनै छैन अहिले। त यो शरीर आफूले धारण गरिरहेको छ भने यो शरीरमा पो तपाईले स्मृति राख्नु पर्यो त। संसारमा स्मृति राखेर के तपाईले आफूलाई बिर्सिन्छ नि? आफूले बिर्सेपछि कस्तो खाता हुन्छ, कस्तो हानि हुन्छ, कस्तो नोक्सानी हुन्छ त। हामीले बच्चादेखिको त्यो आफूलाई बिर्सदा भन्ने एउटा कथा पनि सुनेको छ नि त। त आफूलाई बिर्सिने सक्नेले अरूलाई बिर्सिँदैन, होइन र? जसले आफूलाई बिर्सिन्छ, आफ्ना क्रियाकलाप गतिविधिहरूमा होस छैन भने अर्काको के त्यो ठुलो कुरा भएन के, त्यो ठुलो कुरा भएन। त यो शरीरमा तपाईले कायानुपस्सना गरिरहनु भएको छ, जागृत हुनु भएको छ, सजग हुनु भएको छ भने मात्रै तपाईले यो शरीरमा उत्पन्न भएका वेदनाहरूलाई पनि यथाभूत रूपमा स्मृति राख्न सक्ने हो। त जब तपाईले यो शरीर र मनमा उत्पन्न भएका दुःख, सुख र उपेक्षा वेदनाहरू आदि वेदनाहरूप्रति तपाई सजग, सतर्क, जागृत हुनुभयो भने, होस राखेर बस्नुभयो भने, यो वेदनाहरूप्रति अप्रमादी भएर बस्नुभयो भने तपाई वेदनानुपस्सना भावना अभ्यासमा हुनुहुन्छ। जुन वेदनानुपस्सनाले तपाईको जीवनको यथार्थता, तपाईको जीवनको सत्यता,
तपाईको जीवनको धर्मता, तपाईको जीवनको स्वभावलाई तपाईलाई ऐनामा हेरे जस्तै स्पष्ट पारिदिन्छ। के रहेछ त यो शरीर, के रहेछ त यो शरीरमा उत्पन्न हुने के रहेछ त, यो वेदना के रहेछ त? तपाईँ अभ्यास गर्नुहोस् त, तपाईँ आफैले थाहा पाउनुहुन्छ। यसरी नाम रूप यो जगत, यो जीवन भनेको नाम रूपको यो जगतमा उत्पन्न भएका वेदनाहरूलाई स्मृति राख्ने, होश राख्ने, यानी कि सुखद दुखद आदि उपेक्षा वेदनाहरूमा जागृत भएर बस्ने, सतर्क भएर बस्ने, सतर्क भएर बस्ने, होश राखेर बस्ने जुन भावना अभ्यास छ त्यसलाई वेदनानुपस्सना। त्यसैले वेदनासु वेदनानुपस्सी विहरति आतापि सम्पजानो सतीमा। वेदनाहरूमा वेदना भएर उत्पन्न भएका जति पनि वेदनाहरू छन् ती वेदनाहरूमा मज्जाले आतापी भनेको टपेर भित्रसम्म चाहिँ नजिक पुगेर भित्तासम्म पुगेर ती वेदनाहरूमा जागृत भएर बस्ने, होश राखेर बस्ने, स्मृति राखेर बस्ने। वेदनानुपस्सी विहरति, वेदनानुपस्सना भयो त्यो। तपाईँ ध्यान बस्नुभयो भने यस्ता कुराहरू चाहिँ बिल्कुलै तपाईँ आफैले अनुभव गर्नुहुन्छ। कस्ता कस्ता वेदनाहरू आउँछ, सहेर सहनै नसक्ने गरी वेदना, दुःख वेदनाहरू पनि आउँछ। खुसीले आँसु झर्ने किसिमले पनि तपाईँको वेदनाहरू आउन सक्छ। उपेक्षित वेदना, तटस्थ बटेस्थ समभाव बस्ने वेदनाहरू, न सुख न दुःख, दुःख भन्ने नै छैन, सुख भन्ने नै छैन, न सुख न दुःख, उपेक्षित शान्त दान्त। दुःखले दुखी बनाएको छैन, सुखले सुखी बनाएको पनि छैन, उपेक्षित। यस्ता वेदनाहरू तपाईको नाम रूपमा यो शरीर मनमा उत्पन्न हुन्छन् भने यस्ता वेदनाहरूप्रति जागरुक भएर बस्ने, सतर्क भएर बस्ने, अप्रमादी भएर बस्ने नै वेदनानुपस्सना। त्यस्तै गरी तपाईको चाहिँ अर्को सम्मा सतीमा पर्छ, यो सम्यक स्मृतिमा पर्छ। त स्मृति राख्ने सम्यक हो। यसरी कायमा, कायको गतिविधि, कायका हरेक प्रतिक्रियाहरूमा, क्रियाकलापहरूमा सतर्क भएर सजग भएर बस्नु कायानुपस्सना भनेको सम्मा सतीमा पर्छ। यो यसरी बस्नु भनेको सम्यक स्मृति अङ्ग तपाईकोमा विकास भयो। त्यस्तै गरी चित्तानुपस्सना भनेर भनिन्छ। यो शारीरिक रूपमा जति पनि गतिविधिहरूलाई स्मृति राखे जस्तो, होश राखे जस्तो, हैन, यो नाम रूप जगत हो नि। नाम रूप जगत भएको हुनाले तपाईको यो चित्त, यो मनको मानसिक स्थिति, मानसिक क्रियाकलाप, मानसिक आरमण, मानसिक अवस्था प्रति सतर्क हुनु, सजग हुनु, जागृत हुनु, अप्रमादी हुनु, यानी कि होश राख्नु। यो चित्त कस्तो भइरहेको छ, यो समयमा चित्तको स्वभाव कस्तो भइरहेको छ, चित्तको प्रक्रिया कस्तो भइरहेको छ, यो चित्तको अवस्था, यो चित्तको क्रियाकलापहरू माथि जागृत हुने, स्मृति राख्ने, होश राख्ने, अप्रमादी हुने, यो विषयलाई चाहिँ के भनिन्छ? चित्तानुपस्सना। कल्पना आउँदैछ, कल्पना आउँदैछ, कल्पना, विचार आइरहेको छ चित्तमा, विचार आइरहेको छ, विचार, चिन्तना गरिरहेको छ मनले, चिन्तना गरिरहेको छ, चिन्तना गरिरहेको छ, मन बाहिर गइरहेको छ, मन बाहिर कता कता डुलेको छ, मन डुलेको छ, मन डुलेको छ। यसरी मनका हरेक गतिविधि, मनका हरेक
क्रियाकलापहरूमाथि जागरुक भएर बस्ने, सतर्क भएर बस्ने, यसलाई के भनिन्छ त उपासक उपासिकाहरू? चित्तानुपස්සना। यो मन कहिले रमाउँछ, कहिले यो मन दुखित हुन्छ, कहिले यो मन सुखित हुन्छ, कहिले मन यो हाँस्छ, कहिले यो मन रुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ। प्रकृतिमा हेर्नुहोस् त, कहिले घाम लाग्छ, कहिले पानी पर्छ, कहिले बादल लाग्छ, कहिले हावा चल्छ, कहिले हुरी चल्छ, कहिले शीतल हुन्छ, कहिले रात हुन्छ, कहिले दिन हुन्छ, हैन? बस यो मनमा पनि त्यस्तै हुन्छ। मनमा पनि त्यस्तै हुन्छ, कहिले खुसी, कहिले दुखी, कहिले कस्तो, कहिले कस्तो, कहिले के, कहिले के। यो प्रकृतिको जुन अद्भुत स्वभाव जस्तै यो मनको पनि स्वभाव अद्भुत हुन्छ, अद्भुत हुन्छ। त यस्तो स्वभाव भएको यो मनलाई होस राख्ने, स्मृति राख्ने, यो मनप्रति जागरुक भएर बस्ने, यो के हुँदो रहेछ, यो मन कस्तो स्वभाव उत्पन्न हुँदो रहेछ यो मनमा। त यो उत्पन्न भएको यो स्वभावहरूलाई स्मृति राख्दै गर्दाखेरि त्यो उत्पन्न भएका स्वभावहरू के भएर गए, कसो भएर गए आदि इत्यादि बारेमा तपाईले मनका गतिविधि, मनका क्रियाकलापहरू माथि स्मृति राख्ने, होस राख्ने, जागृत भएर बस्ने। चित्तानुपස්සना, चित्तानुपස්සना। तपाईँ एक्लै मात्र बस्नुहोस् न, मनमा कस्तो कस्तो कुराहरू खेल्छन्, मन कहाँ कहाँ जान्छ। तपाईँ यद्यपि तपाईँको शरीर त कोठामै हुन्छ, तर तपाईँको मन भने चाहिँ संसार डुलेर आइसकेको हुन्छ, ब्रह्माण्ड डुलेर आइसकेको हुन्छ। कस्तो खाले यो विचित्र छैन यो मन, हैन? अद्भुत आरमणहरू हुन्छ त्यसमा। त यस्ता अद्भुत आश्चर्य स्वभाव भएको यो चित्तमा पनि जागरुक भएर बस्ने, होस राखेर बस्ने, स्मृति राखेर बस्ने। चित्तानुपස්සना। र अन्तिम पස්සना भनेको चाहिँ धम्मानुपස්සना। यो शरीर, यो मन, यो नाम, यो रूप रूपी यो जगतमा उत्पन्न भएका स्वभाव धर्महरूमा जागृत भएर बस्ने। जस्तै तपाईको यो मनमा कहिलेकाहीँ यो शरीरलाई हेर्दै बस्दा, यो मनमा हेर्दै बस्दा, स्मृति राख्दै बस्दाखेरि थाहा भएर आउँछ काम छन्द उत्पन्न भइरहेको, व्यापाद, द्वेष, क्रोध उत्पन्न भइरहेको, ठिनमिद्द, अल्छी, शिथिलता उत्पन्न भइरहेको, उदच्छ कुकुच्छ, चञ्चलता, पश्चाताप र विचिकित्सा, शङ्का, सन्देहहरू जति पनि यो शरीर, यो मनमा भइरहेका गतिविधिमा हेर्दै जाँदाखेरि उत्पन्न हुने शङ्का, सन्देहहरू, बुद्ध धर्म संघप्रति सन्देहहरू, कर्म र कर्मफलप्रति सन्देहहरू, कारण कार्य धर्महरूमा सन्देहहरू, पूर्वजन्म पुनर्जन्म जस्ता विषयहरूमा भएका सन्देहहरू, यस्ता पञ्च निवर्ण धर्म जसले तपाईको ध्यान भावना बस्दाखेरि तपाईले बाधा दिन आउँछन्। स्वभावतः यो राम्रो भएर आयो भने बाधा अर्चनहरू पनि धेरै भएर आउँछ। जति राम्रो भएर आउँछ त्यति बाधा अर्चन धेरै भएर आउँछ, हैन? धातु स्वभावहरू, पोलेको, चिसिएको, बगेको, हल्का भएको, गरङ्गो भएको, कडा भएको, नरम भएको, आहा, टाटो भएको, चिसो भएको। अहिले त हामीलाई केही थाहै छैन नि तपाईको। अहिले त केही हामीलाई त बेहोसमा छौँ हामी अहिले बाजिरहेको बेहोसमा हो। होसमा बाँच्ने हो भने त तपाईले सतिपत्थान विपස්සना ध्यान भावना गरेर बस्नुपर्छ। अनि मात्र होसमा बाँचेको मान्छे
होसमा बाँचेको मान्छे, होसमा जिउन पाएको मान्छे। अहिलेको सारा मान्छेहरू त बेहोसमै बाँचिरहेको छ, बेहोसमै जिरहेको छ। बेहोसी जीवनले के ठुलो सफलता हासिल गर्छ? जागृत हुनुपर्छ, सतर्क सजग उठ्नुपर्छ। जीवन त स्मृतिवान भएर उठ्नुपर्छ। त्यसपछि तपाईको त्यसले जागृत भएर तपाईले चाहिँ यो शरीरलाई हेर्दै जानुभयो भने अनित्य, दुःख, अनात्म स्वभावहरू देखिन थाल्छ, भेटिन थाल्छ, बोध हुन थाल्छ। आहा, जीवन यो नाम रूप हो, नाम रूप पनि नित्य छैन, शाश्वत छैन, यो पनि अनित्य छ। क्षण क्षणमा चाहिँ यो परिवर्तन भइरहेको छ, उत्पत्ति विनाश भइरहेको छ। दया वया मर्यावना चुन, जन्म भएपछि मरण भए जस्तो हरेक यो शरीर र मनका गतिविधिहरू, क्रियाकलापहरू के भइरहेको छ? उत्पन्न भइरहेको सबै विनाश पनि भइरहेको छ, उदय भइरहेका सबै बिहे पनि भइरहेको छ। अनित्य स्वभावहरू देखिन थाल्छ, अनित्य लक्षणहरू देखिन थाल्छ। त्यसपछि अनित्य भइरहेको विषय कसरी सुख हुन सक्छ? क्षणभर पनि म मेरो भन्न नपाउने यो विषय कसरी आत्मा हुन्छ? त धम्मानुपස්සना, यी स्वभाव धर्महरू प्रकट भएर आउँछ। यस्ता स्वभाव धर्महरूमा पनि, प्रकट भएका स्वभाव धर्महरूमा पनि सजग, सतर्क, जागृत, स्मृतिवान, अप्रमादी भएर बस्ने। यो यसको कारण हो, यो यसको कारण हो। बिना कारण कुनै पनि चीज यहाँ कार्य भएको छैन। आदि इत्यादि कारण धर्महरू, धातु स्वभावहरू, त्रिलक्षणहरू, यस्ता यस्ता विभिन्न चाहिँ यो पञ्च निवरणहरू, यस्ता यस्ता स्वभाव धर्महरूलाई पनि स्मृति राख्ने, होस राख्ने, जागृत, यस्ता स्वभाव धर्महरूमाथि पनि सतर्क भएर बस्ने, जागृत भएर बस्ने, स्मृतिवान भएर बस्ने, यसलाई धम्मानुपස්සना भनेर भनिन्छ। उपासको उपासक धम्मानुपස්සना भनेर भनिन्छ। त्यसैले तपाईहरुले ध्यान बस्नु भयो भने, यो सम्पूर्ण यो विपस्सना ध्यान भावना बस्नु भएको छ भने तपाईले कायानुपस्सना पनि गर्नुपर्छ। तपाईका हरेक शारीरिक गतिविधि र शारीरिक क्रियाकलापहरूमाथि तपाईले होस राख्नुपर्छ। चाहे तपाई उठिरहनु भएको होस्, चाहे तपाई बसिरहनु भएको होस्, चाहे तपाई गइरहनु भएको होस्, संक्रमण गरिरहनु भएको होस्, चाहे तपाई लेटिरहनु भएको होस्, त्यो चारैवटा इरिया पथहरूमा पनि तपाईले स्मृति राख्नुपर्छ, होस राख्नुपर्छ, जागृत हुनुपर्छ, सजग हुनुपर्छ। तपाईका शरीरका कुनै पनि केही अंगहरू चलेको छ भने त्यसमा पनि जागरुक हुनुपर्छ। आँखा झिम्काउने, आँखा एकचोटि चिम्म गर्ने त्यो समयमा पनि त्यो आँखा स्मृतिपूर्वक चिम्म गर्नुपर्छ। हात यसो मात्र चलाउँदाखेरि पनि तपाईको हात चलायमान हुने बित्तिकै हात चलेकोलाई स्मृति, खुट्टालाई खुट्टा, जिउलाई जिउ, टाउकोलाई टाउको, र जस्तो सुकै संयम बनाएर तपाईको शरीरलाई राख्छु भन्दै पनि श्वास प्रश्वास त भइरहेको हुन्छ। श्वास भित्र गइरहेको छ, बाहिर गएको छ, अनुलोम विलोम, हैन, जुनलाई आनापाना भइरहेको हुन्छ। त त्यो भइरहेको प्रक्रियाले शरीरमा जुन गतिविधि हुन्छ, हैन, शरीरमा जुन क्रियाकलाप हुन्छ, के क्रियाकलाप हुन्छ, के गतिविधि हुन्छ, श्वास भित्र जाने बित्तिकै पेट फुलेको हुन्छ। फुल्छ कि फुल्दैन? फुल्दैन भनेर तपाईं ताटेर मान्छु म? होसै छैन त फुलेको अनि छैन भन्छ। तपाईलाई स्मृति नभएपछि, सत्यलाई नदेखेपछि तपाईले असत्य भन्छ कि? त पेट फुलेको सुकेको छ कि छैन? फुलेको सुकेको त छ नि, तर तपाईले स्मृति राख्दैन। त्यसैले पेट एउटा फुलेमा पनि तपाईले, त्यो पनि शरीरको गतिविधि हो, शरीरको क्रियाकलाप हो, त्यो त्यसमा पनि जागरुक हुनुपर्छ। त्यसैले महासी स्याडो भन्दैले श्वास लिँदाखेरि पेट फुल्यो भने पेट फुलिरहेको छ भनेर चाल पाउनु,
सुकिरहेको छ भने सुकिरहेको छ भनेर चाल पाउनु। किन? यो पेट फुलेको सुकेको यो वायु धातुको कारणले गर्दाखेरि शरीरमा गतिविधि भइरहेको छ, शरीरमा प्रतिक्रियाहरू भइरहेको छ, त्यो हलचल भइरहेको, चलायमान भइरहेको छ, गतिमान भइरहेको छ। त कायानुपस्सना भएन त त्यसलाई हेर्दाखेरि? सिधा विपस्सना, यत्र तत्र विपस्सना भनेर यत्र तत्र छरेर बस्दै होइन, तपाईँको सिधै विपस्सनामा हाम्रो स्मृति हुन्छ। र विपस्सनाको लुखा द्वार ढोका भनेको चाहिँ कायानुपस्सना नै हो। कायानुपस्सनाबाट तपाईँले शरीरमा छिर्न सक्नुभयो भने तपाईँले ढोकाबाट छिरेर कोठाहरू तल्लाहरू सब हेरे जस्तै हो। त्यसरी चाहिँ कायानुपस्सना। त्यसपछि कायानुपस्सना हेरिसकेपछि शरीरमा उत्पन्न हुने वेदनाहरू, सुख वेदना, दुःख वेदना, उपेक्षित वेदना जस्ता विभिन्न वेदनाहरू पनि जागृत, मनमा उठेका आरमण शरीरमा उठेका वेदनाहरू हेरे जस्तै मनमा उत्पन्न भएका विभिन्न मानसिक स्थिति, मानसिक क्रियाकलाप, मानसिक गतिविधिहरूमा पनि सतर्क हुनु, सजग हुनु चित्तानुपस्सना। र यो नाम रूप जगतमा उत्पन्न हुने पञ्चनिवर्ण धर्महरू, चतुर्महाभूतहरू हैन, कारण कार्य धर्महरू, त्रिलक्षणहरू हैन, यस्ता सम्पूर्ण विषयहरू चाहिँ स्वभाव धर्महरू हुन् के। यस्ता स्वभाव धर्महरूमा पनि जागृत, सतर्क, सजग, स्मृतिवान भएर बस्नु चाहिँ धम्मानुपस्सना। धर्महरूमा जागृत भएर बस्ने, धर्महरूमा सतर्क भएर बस्ने, धर्महरूमा अप्रमादी भएर बस्ने। अहिले हामीलाई त कस्तो छ, रिस उठेको पनि थाहा छैन, लोभ उठेको पनि थाहा छैन, मोह उठेको पनि थाहा छैन, अल्छी लागेको पनि थाहा छैन। अनि त्यस्ता मान्छेले के गर्छ? त्यस्ता मान्छेले के गर्नुपर्छ त भन्दाखेरि सतिपत्थान विपस्सना ध्यान भावना गर्नुपर्छ। अनि आफूले के गरिरहेको पनि चाल पाउँछ, आफूले के गर्नुपर्छ पनि चाल पाउँछ, आफ्नो यो नाम रूप जगतमा कस्तो स्वभावहरू उत्पन्न भइरहेको छ त्यो पनि चाल पाउँछ। जसले गर्दाखेरि तपाईँ हर क्षण हर हमेशा स्मृतिवान भएर तपाईँले आफ्नो जीवनलाई अगाडि बढाउनुहुन्छ भने स्मृतिवान भइसकेपछि सम्पूर्ण कुराहरू स्पष्ट हुन्छ, छर्लङ्ग हुन्छ, कुनै चिज लुकेको हुँदैन के। परमार्थ सत्यलाई प्राप्त गर्दछ, यथाभूत ज्ञानलाई प्राप्त गर्दछ कि जस्ताको तस्तै। तपाईले यो नाम रूप जगतलाई चिन्नुहुन्छ, जान्नुहुन्छ। यो शरीर पनि हाम्रो नाम रूप हो, चतुर्महाभूतले नै बनेको छ। त तपाईको सतिपत्थान विपस्सना सारै छर्लङ्ग भएपछि आफू के हो, कसो हो, किन हो, कसरी हो, यो सबै कुराहरू छर्लङ्ग हुन्छ, लुकेको भन्ने हुँदैन, रहस्य भनेको नै हुँदैन कि। त्यहाँ यो जीवनको रहस्य नै हटाउँछ, हतिन्छ कि त्यहाँ जीवनको कुनै रहस्य नै बाँकी हुँदैन। त्यहाँ सत्य तथ्य निस्किन्छ, सत्य तथ्य, यथार्थता, परमार्थता त्यहाँबाट निस्किन्छ। त्यसैले भगवान बुद्धले सत्यपत्थान देशनामा यो हो सम्मा सती स्मृति, सम्यक स्मृतिलाई पनि यदि दुःखबाट मुक्ति प्राप्त गर्ने हो भने, दुःखबाट मुक्त भएर जाने हो भने यो सम्मा सती, यो सम्यक अङ्गलाई पनि आफ्नो जीवनमा विकास गर्नुपर्छ। बिना सम्यक सती विकास नगरिकन तपाईले दुःखबाट मुक्ति चाहनुहुन्छ भने त्यो हुन सक्दैन के। त्यसैले हिजोको सम्यक व्यायामको कारणले सम्यक स्मृति उत्पन्न भएर आउँछ कि। सम्यक स्मृति उत्पन्न भएर आउँछ। सम्यक दृष्टिको कारणले सम्यक संकल्प उत्पन्न हुन्छ। सम्यक संकल्प कारण बनेर सम्यक वचन कार्य हुन्छ। सम्यक वचन कारण भएर सम्यक कर्मान्त हुन्छ। सम्यक कर्मान्त कारण भएर सम्यक आजीविका कर्म हुन्छ। सम्यक आजीविकाको कारणले सम्यक व्यायाम हुन्छ। सम्यक व्यायाम चाहिँ कार्य हुन्छ। सम्यक व्यायामको कारणले गर्दाखेरि सम्यक स्मृति कार्य हुन्छ।
अब सम्यक स्मृतिको कारणले गर्दाखेरि सम्यक समाधि उत्पन्न हुन्छ के उपासक उपासिका, सम्यक समाधि उत्पन्न हुन्छ। सम्यक समाधि उत्पन्न भइसकेपछि अब त्यहाँबाट सम्यक प्रज्ञा, समाधिबाट प्रज्ञा उत्पन्न हुने हो कि उपासक उपासिका। यसरी भगवान बुद्धले पञ्चभद्र वर्गीय भिक्षुहरूलाई यसरी चाहिँ ज्ञान सम्यक प्रज्ञा उत्पन्न गर्नको निमित्त आर्य अष्टाङ्गिक मार्गको देशना गर्दै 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 माथि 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 उठाउँदै देशना गर्नु भएको थियो। यही देशनाबाट नै पञ्चभद्र वर्गीय भिक्षुहरूले आफ्नो मनलाई शान्त पारेको थियो। कौन्दन्य भिक्षुले श्रोतापन्न फल प्राप्त गरेको थियो, धर्मचक्र प्रवर्तन सूत्र देशना सुनेर। त उपासक उपासिकाहरू, यही चारवटा अनुपස්සनाहरूलाई नै सम्मासति भनेर भनिन्छ। कायानुपස්සना, वेदनानुपස්සना, चित्तानुपස්සना, धम्मानुपස්සना, हैन। अनुपස්සना विहरति आतापि सम्पजानो सतीमा विनयो लोके अभिजादो मनसंग। यो चारवटा विषयहरूमा अनुपसना गरेर तपाईले चाहिँ आफूलाई स्मृतिवान बनाएर राख्यो, जागृत बनाएर राख्यो, सतर्क बनाएर राख्यो, सजग बनाएर राख्यो भने दुःखबाट मुक्ति मिल्ने आर्य अष्टाङ्गिक मार्गको एउटा अङ्ग सम्यक सति, सम्यक स्मृति, त्यो अङ्गलाई पनि तपाईले आफ्नो जीवनमा विकास गर्न सक्नुहुन्छ, आफ्नो जीवनमा पाउन सक्नुहुन्छ। त्यसैले यो जीवनमा यो स्मृति भनेको बडा महत्त्वपूर्ण विषय हो। अप्रमादी हुनु भनेको बडा महत्त्वपूर्ण हो, जसले तपाईलाई मुक्तिको मार्गमा दोहोर्याउँछ, मुक्तिको मार्गमा दोहोर्याउँछ। त्यसैले सबै उपासक उपासिकाहरूले सम्मा सति, सम्यक स्मृतिको अभ्यास गर्न सकोस्, आफ्नो जीवनमा सम्यक स्मृति अङ्गलाई परिपूर्ण गर्न सकोस्, ताकि सुख चाहने हामी दुःखबाट मुक्त भइसकेपछि मात्रै सुख पाइन्छ। उपासक उपासिकाहरू, सही सुख, सत्य सुख। त्यसैले दुःखलाई नै पहिला निवारण गर्नुपर्छ, अनि बाँकी भएको चिज त सुखै सुख हो। अहिले सुख आयो भनेर सुख लिएला, दुःख पनि बाँकी नै राखिरहेको छ भने कसरी म पूर्ण सुख भएँ भनेर भन्न सकिन्छ। अहिले अलिकति हाँसेर के गर्ने, भकारीका भकारी दुःख चाहिँ पोको पारेर राखेको छ भने अहिले एकछिन हाँसेर त्यो सुखी हुन्छ र? मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ जिन्दगीमा यहाँ, हैन। जतिसुकै दुःख भए पनि बाहिर त हाँस्नै परिरहेछ, मुटुमाथि ढुङ्गा राखी, हैन। सब बहाना गर्नुपर्छ के दुनियाँ, बहानाले चलिरहेको छ जिन्दगी। तपाईहरुको होला नि, तपाईहरुको पनि त्यस्तै होला, हैन। बहानाले, हैन, चलिरहेको छ जिन्दगी। किन त भन्दाखेरि स्मृति प्रस्थान भावनालाई सही तरिकाले, पूर्ण तरिकाले हामीले चाहिँ टुङ्ग्याउन नसकेको कारणले गर्दाखेरि यो बहानाले चलाउनु परेछ के जिन्दगी। तपाई सतिपत्थान यो विपස්සना भावनालाई परिपूर्ण गर्नुभयो भने सारा दुःखबाट त बहानै चाहिँदैन। सुखै सुख पाइसकेपछि अब के को बहाना गर्नुपर्छ? दुःख भनेकै नभइसकेपछि के को बहाना गर्नुपर्छ, हैन? जीवन त परम सुख शान्त अवस्थामा पुगिसक्यो त के को बहाना चाहिन्छ? अब तृष्णा र अविद्यालाई क्षय गरिसक्यो त अब के को बहाना गर्नुपर्छ? नत्र भनेको जिन्दगी एउटा बहाना बन्छ। किन त भन्दाखेरि धेरै धेरै चाहना छ, धेरै धेरै बहाना पनि छ। जति चाहना हुन्छ तपाईको जीवनमा त्यति बहाना पनि हुन्छ, हैन? अब मान्छेले यो चाहना त्यो चाहना, दुनियाँ बारद्वार एकपछि अर्को, अर्कोपछि अर्को, आकाशबाट वर्षा भए चाहिँ, पानी वर्षा भए चाहिँ, हिरा मोती वर्षा भए पनि अब त मलाई पुग्यो भन्ने छैन। फेरि अर्को चाहना, अनि जिन्दगी के भयो? बहाना भयो। यो बहानामा त्यो बहानामा चल्दैछ कि। अनि भित्र जस्तो भए पनि बाहिर त देखाउनु पर्यो, हैन? भित्र छुरा खोपे जस्तो भए पनि
बाहिर त मखमलमा हिँडे जस्तो हिँड्नै पर्यो। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने जस्तो हुन्छ के। त्यसैले यो सतीपत्थान विपස්සना भावना भनेकै सम्यक स्मृति, सम्यक सती सम्यक स्मृतिलाई जब तपाईले आफ्नो जीवनमा धारण गर्नुहुन्छ, पालन गर्नुहुन्छ, उपासक उपासिकाहरू, सारा दुःखहरू पानी परेपछिको आकाश खुले चाहिँ, पानी परेपछि आकाश खुल्छ नि तपाईको, झररररर पानी परेपछि आकाश त खुल्छ, सफा चट डाँडा काँडा भिर पाकाहरू स्पष्ट छर्लङ्ग तपाईको जीवनमा त्यस्तै पानी परेपछिको आकाश खुले जस्तो। घनघोर औँसीको रात बिहान सुडे उठाएपछि छैन, ज्योति फैलिएपछि अन्धकार हटे जस्तो अब तपाईको जीवन, ज्योति फैलिएपछि अन्धकार हटे जस्तो तपाईको जीवन। कति मजा आउँछ यो तृष्णा, यो अविद्या रूपी अन्धकार त यो सतीपत्थान विपස්සना भावना अभ्यासले जब प्रज्ञाको ज्योति फैलिन्छ तब सारा अन्धकारहरू हटेर जान्छ हैन। परमार्थ ज्ञान, सत्य ज्ञान, यथाभूत ज्ञान, यथा अनुभवी बोधी ज्ञान लाभ गरिसकेपछि सम्पूर्ण यो दुःखहरू छन् नि, बोधी ज्ञान लाभ गरिसकेपछि संसारको अनित्यता, दुःख र अनात्मा स्वभावलाई चाहिँ स्पष्ट छर्लङ्ग थाहा पाइसकेपछि त यो संसारका जति पनि दुःखहरू छन् नि तपाईको सब हावाले कसिङ्गरहरू उडाएर लगे जस्तो सब उडाएर लान्छ। त्यसैले हामी उपासक उपासिका दुःखबाट मुक्त भएर सुख प्राप्त गर्न चाहने जो कहिले पनि आर्य अष्टाङ्गिक मार्गको यो सम्मा सती अङ्गलाई पनि आफ्नो जीवनमा विकास गर्नुपर्छ। तब तपाईँ दुःखको मुक्ति मार्गमा पाइला अगाडि बढाउनु भयो, जीवन तपाईको धन्य भयो, नत्र भने तपाईको जीवन शून्य भयो। जो मान्छे आर्य अष्टाङ्गिक मार्गमा हिँड्दैन उसको जीवन शून्य भयो, जसले आर्य अष्टाङ्गिक मार्गमा आफ्नो पाइला चाल्छ उसको जीवन धन्य भयो। ल उपासक उपासिकाहरू आजको लागि यति नै। देशमा मैले यही टुङ्ग्याएँ, सुनिदिनु भयो है। शान्त दान्तपूर्वक सेयर गर्नु होला, लाइक गर्नु होला। आफ्नो जीवनलाई शून्य बनाउने कि आफ्नो जीवनलाई धन्य बनाउने त्यो तपाईहरुकै हातमा छोडेर अन्तमा पुण्यानुम गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यको महावीर भन्दै लगाएर श्रद्धेय गुरुवर स्याडो भन्दै विवंश लगाएर सम्पूर्ण गुरुजनहरुमा र तपाई हामी सबैका ज्ञाति बन्धुहरुमा, देवता अमनुष्य सत्व प्राणीहरुमा यो पुण्य लाभ भई देशना सुन्नुहुने, फेसबुकमा प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्नुहुने सबैमा पनि आफ्नो जीवनलाई धन्य बनाउन सकोस् भन्ने आशा गर्दै पुण्यानुम गर्न चाहे। भवतु सब मंगल। इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद, आफ्नो जीवनलाई धन्य बनाउन सकोस्।